कांग्रेस सभापति शेरबहादुर देउबा सर्वोच्चको परमादेश अनुसार प्रधानमन्त्री नियुक्त। आजै शपथ गराउने राष्ट्रपति कार्यालयको तयारी। देउबा सामु अवसरभन्दा चुनौती बढी। सर्वोच्च अदालतको फैसलाप्रति प्रधानमन्त्री ओलीको असन्तुष्टि। जनताको जनादेशबाट चयन भएका प्रधानमन्त्रीलाई अदालतको परमादेशले हटाएको आरोप। कोभ्याक्स सुविधा अन्तर्गत जापानले नेपाललाई 16 लाख डोज अस्ट्राजेनेका खोप दिने। चीनबाट खरिद गरी ल्याएको 8 लाख डोज भेरोसेल खोप लगाउन आजबाट सुरु। भारतमा यात्रा प्रतिबन्ध हटाइएका कारण कोभिड-19 को तेस्रो लहर टार्न नसकिने विज्ञको चेतावनी। दक्षिण अफ्रिकाका पूर्व राष्ट्रपति ज्याकब जुमाले आफूलाई प्रहरीको जिम्मा लगाएपछि सुरु भएको प्रदर्शनमा 30 जनाको मृत्यु। र जापानमा आयोजना हुने टोकियो ओलम्पिकमा नेपालको झण्डा पौडीकी गौरिका सिंहले बोक्ने। अस्ट्रेलिया विरुद्धको टी20 सिरिज वेस्ट इन्डिजको कब्जामा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र म दिवा। अब समाचार विस्तारमा। सर्वोच्च अदालतको परमादेशपछि कांग्रेस सभापति शेरबहादुर देउबा संविधानको धारा 76 को 5 बमोजिम प्रधानमन्त्री चयन हुनुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले देउबालाई आज संविधानको धारा 76 को 5 बमोजिम प्रधानमन्त्री चयन गर्नुभएको हो। नवनियुक्त प्रधानमन्त्री देउबाले अहिले केही बेरमा पद तथा गोपनीयताको शपथ लिने कार्यक्रम तय भएको राष्ट्रपति कार्यालयले जनाएको छ। यो सँगै देउबा 5औं पटक मुलुकको शासन सत्तामा पुग्नु भएको छ। सर्वोच्च अदालतले हिजो देउबालाई प्रधानमन्त्रीमा नियुक्त गर्न राष्ट्रपतिका नाममा परमादेश जारी गरेको थियो। साथै प्रतिनिधि सभा पुनर्स्थापना गरी एक साताभित्र संसद अधिवेशन बोलाउन पनि आदेश दिएको थियो। सर्वोच्चले संविधानको धारा 76 को उपधारा 2 र 3 बमोजिमको प्रधानमन्त्री बनेका केपी शर्मा ओलीले उपधारा 5 बमोजिम दाबी गर्न नमिल्ने आदेश पनि दिएको थियो। गत जेठ 7 गते राष्ट्रपति भण्डारीले प्रधानमन्त्रीमा ओली र देउबा दुवैको दाबी नपुगेको ठहर गर्दै सोही राति प्रतिनिधि सभा विघटन गर्नुभएको थियो। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। 49 वर्षको उमेरमा 2052 भदौ 27 मा पहिलो पटक प्रधानमन्त्री भएका शेरबहादुर देउबा 2058 साउन 11 मा दोस्रो पटक, 2061 जेठ 21 मा तेस्रो पटक प्रधानमन्त्री बन्नुभयो। संविधान जारी भएपछि 2074 जेठ 24 मा देउबा चौथो पटक प्रधानमन्त्री बन्नुभएको थियो। नेपालको इतिहासमै पहिलो पटक अदालतको आदेशबाट प्रधानमन्त्री बनेका देउबा सामु अवसर कम र चुनौतीका चाङ बढी थुप्रिएका छन्। मुलुकको नयाँ कार्यकारी प्रमुखका रूपमा शपथ लिएका शेरबहादुर देउबा सामु अवसर कम र चुनौतीका चाङ बढी छन्। उहाँको यसअघिका कार्यकाल र कार्यशैलीका कारण पनि देउबाको आगामी दिन सहज देखिँदैन। सबै दललाई मिलाएर गठबन्धन सरकार निर्माण गर्नुको मुख्य चुनौती देउबाले कसरी पार गर्नुहुन्छ भन्नेमा उहाँको कार्यकालको दिशा र दशा निर्धारण हुन्छ। जनमतबाट नभई सर्वोच्चको आदेशबाट आकस्मिक रूपमा प्रधानमन्त्री नियुक्त भएका देउबाको अर्को चुनौती संसद समक्ष विश्वासको मत दिनु पनि हो। हाल समर्थन गरेका दलहरू आन्तरिक रूपमै विभाजित हुनुले देउबा नेतृत्वको सरकारलाई पहिलो गाँसमै ढुङ्गा पर्न सक्छ। वरिष्ठ अधिवक्ता पूर्णमान साक्य उहाँले त्यो चिजभित्र विश्वासको मत लिन जाँदाखेरि उहाँलाई जुन जुन व्यक्तिहरूले जुन जुन दलका सांसदहरूले उहाँलाई प्रधानमन्त्रीको रूपमा नियुक्ति गर्नलाई हस्ताक्षर गरेका थिए ती व्यक्तिहरूले विश्वासको मत लिन जाँदाखेरि अनुपस्थित भइदिए या चाहिँ पार्टी एकीकरणको नाममा चाहिँ माधव नेपाल र झलनाथ मालसँगले चाहिँ विश्वासको मत दिने विभाजनमा उनीहरूले सहयोग गरिदिएन, उनीहरूले बेमानी गरिदिए भनेदेखि शेरबहादुर देउबा फेरि आफूले पाएको प्रधानमन्त्रीको पदबाट चाहिँ मुक्त हुनुपर्ने अवस्था आउन सक्छ। प्रधानमन्त्रीमा दावी गर्दा देउवाले कांग्रेसका 61, माओवादी केन्द्रका 49, एमालेका 26, जनता समाजवादी पार्टीका 12 र राष्ट्रिय जनमोर्चाका 1 गरी 149 सांसदको हस्ताक्षर राष्ट्रपतिलाई बुझाउनु भएको थियो। संसद विघटनपछि सर्वोच्च अदालत पुग्दा देउवाको पक्षमा 146 सांसद रहे। देउवा पक्ष गठबन्धनमा आबद्ध एमालेको झलनाथ खनाल र माधव कुमार नेपाल समूह अदालतको फैसलासँगै एमालेमै सहमतिको प्रयास खोज्न थालेको छ। एमाले भित्र सहमति जुटे देउवालाई विश्वासको मत पाउन जसपाको मत निर्णायक हुन सक्छ, तर जसपा पनि फुटको सङ्घारमा छ। तर हाललाई आफू नेतृत्वको सरकारलाई विश्वासको मत दिलाउन सके त्यो उहाँको ठूलो विजय र आत्मसन्तुष्टि हुनेछ। राजनीतिक शास्त्री प्राध्यापक कृष्ण खनाल यो सरकार अगाडि धेरै लामो धेरै बढी कार्यक्रम छ जस्तो लाग्दैन। यसले संसदको बाँकी अवधिलाई पूरा गरेर नयाँ चुनावको तयारी गर्यो। त्यो बेलासम्म अहिले गठबन्धनमा भएका सहयात्रीहरूको विश्वासलाई जोगाउँथ्यो र सहकार्यमा अगाडि बढ्नुपर्ने।
नयाँ ठुलै तपाईँको एजेन्डा बोकेर यो सरकार अगाडि बढ्न सक्ने सम्भावना चाहिँ कम छ। अहिले समर्थन जनाएका 140 नै विश्वासको मत दिने बेलासम्म एक ठाउँमा हुन्छन् कि हुँदैनन् त्यो पनि शङ्का गर्न सकिन्छ। अब शासनका न्यूनतम कुराहरूलाई प्राथमिकता दिएर जनताको जीवनसँग जोडिएका यो कोभिड-19 देखिका कुराहरूलाई प्राथमिकता दिएर एउटा समझदारी समयसँग अगाडि बढ्नु जरुरी छ। कोरोना महामारीलाई प्रभावकारी रूपमा ह्यान्डल गर्न नसकेको भने केपी शर्मा ओली नेतृत्वको सरकार विरुद्ध खरो रूपमा उत्रिएको तत्कालीन विपक्षी दलले सरकारमा आएसँगै त्यही चुनौतीको सबैभन्दा डटेर सामना गर्नुपर्नेछ। कोरोनाको महामारीबाट हुने क्षति न्यूनीकरण गर्दै अर्थतन्त्रलाई चलायमान बनाउन सरकार गम्भीर रूपमा लाग्ने कांग्रेस नेता रमेश लेखक बताउनुहुन्छ। अब महत्त्वपूर्ण विषयको अहिले देश कोरोनाको महामारीका कारणले अत्यन्त ज्यादा प्रभावित भएको छ। जनतालाई नेपाली नागरिकलाई कोभिड-19 को जोखिमबाट बचाउने जोगाउने र कोभिड-19 का कारणले उत्पन्न जुन आर्थिक समस्याहरू बेरोजगारीको समस्या ती समस्यालाई उन्मूलन गर्ने गरेर सरकार अगाडि बढ्नुपर्छ। केपी शर्मा ओली नेतृत्वको सरकारले सुरु गरेका महत्त्वाकांक्षी विकास कार्यक्रमहरू देउवाले कसरी अगाडि बढाउनुहुन्छ भन्नेमा पनि आम चासो छ। जे होस्, अदालतको आदेशबाट मुलुकमै पहिलो पटक प्रधानमन्त्री बनेका देउवालाई यसअघिका कार्यकालमा गरेका कमजोरीलाई सुधार्ने मौका पनि छ। देउवाका सामु सबैभन्दा ठूलो अवसर केही छ भने त्यो ओलीले यसअघि गरेका आलोचना र भर्त्सना योग्य निर्णयहरू नै हुन्। आफ्ना वरपरका र सीमित स्वार्थ समूहलाई रिझाउने प्रयास देउवाले गर्नु भएन भने हाललाई त्यो नै उहाँको सफलता हुनेछ। तर प्रधानमन्त्रीमा व्यक्ति फरक देखिए पनि कार्यशैलीमा त्यो फरकपन जनताले महसुस गर्छन् या गर्दैनन्, यो प्रतीक्षाकै विषय छ। रेडियो कान्तिपुरका लागि प्रतीक्षा खनाल। कान्तिपुर सविस्तार। नवनियुक्त प्रधानमन्त्री शेरबहादुर देउवाले आजै सानो आकारको मन्त्रीमण्डल गठन गर्नुहुने भएको छ। शपथ ग्रहणको औपचारिक कार्यक्रम सम्पन्न भएसँगै पदभार ग्रहण गरेपछि प्रधानमन्त्री देउवाले सानो आकारको मन्त्रीमण्डल गठन गर्ने तयारी गर्नुभएको छ। कांग्रेस सभापति समेत रहनुभएका देउवाले कांग्रेसबाट ज्ञानेन्द्र बहादुर कार्की र बालकृष्ण खाँडलाई मन्त्रीमा नियुक्त गर्नुहुने तयारी भएको छ। पार्टीमा भएको छलफल अनुसार उहाँले अहिलेलाई 2 जनालाई शपथ ग्रहण गराउने तयारी गर्नुभएको छ। त्यस्तै सत्ता साझेदार माओवादी केन्द्रले जनार्दन शर्मा र पम्पा भूषाललाई सरकारमा पठाउने निर्णय गरेको छ। मन्त्रालयको टुङ्गो नलागे पनि अहिले सानो आकारको मन्त्रीमण्डलमा उहाँहरूलाई पठाउने निर्णय भएको माओवादी केन्द्रले जनाएको हो। जनता समाजवादी पार्टी जसपा अध्यक्ष उपेन्द्र यादव पक्षले भने अहिलेलाई सरकारमा नजाने मनस्थिति बनाएको छ। आन्तरिक छलफलमै रहेकाले आजै टुङ्गो लाग्ने सम्भावना कम रहेको नेता राजेन्द्र श्रेष्ठले बताउनुभयो। तत्काललाई सरकारमा जाने नजाने भन्नेमा कुनै टुङ्गो नलागेको उहाँले बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वोच्च अदालतले गरेका फैसलालाई लिएर असन्तुष्टि जनाउनु भएको छ। संविधानको सर्वोच्चता र विधिको शासनमा विश्वास गर्ने भएकाले सर्वोच्चका फैसला पालना गर्ने भन्दै उहाँले सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन मुद्दामा गरेको फैसलाप्रति असन्तुष्टि जनाउनु भएको हो। सिंहदरबारबाट राष्ट्रका नाममा सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री ओलीले सर्वोच्चको फैसलाले राज्यका मुख्य 3 अङ्गबीचको सन्तुलन खलबलाएको भन्दै त्यसको समीक्षा भविष्यमा हुने बताउनुभयो। विश्वको इतिहासमा पहिलोपल्ट सम्मानित अदालतबाट प्रधानमन्त्री तोकियो, प्रधानमन्त्री हटाइयो, प्रधानमन्त्री तोकियो। यही विश्व न्याय प्रणालीको रूपमा अनुकरणीय भएछ, अनुसरणीय भएछ भने विडम्बना भन्नु पर्ला। तर यो इतिहासको कडीमा फेरि परीक्षित हुन त बाँकी नै हुन्छ। हामी सबै परीक्षित हुन बाँकी हुन्छ। प्रधानमन्त्री ओलीले भन्नुभयो, लोकतन्त्रको रक्षा, विकास र सुदृढीकरणमा यी फैसला सहयोगी रहे कि असहयोगी, राजनीतिक स्थायित्वलाई बल पुर्याए कि क्षति, यसबाट दलीय व्यवस्था बलियो भयो कि कमजोर, समग्रमा राजनीतिलाई अग्रगामी दिशा दिए कि पछाडि फर्किए, समीक्षा भविष्यले नै गर्नेछ। सम्बोधनका क्रममा पार्टीका नेताहरूप्रति चर्चा असन्तुष्टि चर्को असन्तुष्टि जनाउँदै प्रधानमन्त्री ओलीले नेताकै कारण आजको अवस्था सृजना भएको दावी गर्नुभयो। पार्टी भित्रैबाट विद्रोही भन्दै, विद्रोही के को विद्रोही हुन्छ? विद्रोही भनेको न्यायका निम्ति लड्ने शब्द हो। विद्रोही होइन, अनुशासन होइन, अराजक ढङ्गले राष्ट्रपतिज्यू कहाँ आफ्नो पार्टीको सरकार ढाल्ने, अर्को पार्टीको सरकार बनाउने, प्रमुख प्रतिपक्षलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर हिँड्ने खालका अनुशासनहीनता र अराजकता प्रकट भयो। विपक्षीसँग विरोधीसँग मिल्ने, अन्तर्घात गर्ने पार्टीमा भित्रै
साँठगाँठ गर्ने यस प्रकारका अनुशासनहीन अराजक कामहरू, पार्टी विरोधी गतिविधिहरू र एक ढङ्गले भन्यो भने यो पार्टी विरोधी मात्रै भएन, यसले अन्तत्वगतवा लोकतान्त्रिक प्रणाली यी सबै कुराका पनि यो विरोधी र यस्ता अपराधिक क्रियाकलापहरू समेतबाट आज यस परिणाममा यस अवस्थामा देश पुगेको छ। संविधानको धारा 76 को धारा 5 मा व्हिप नलाग्ने लगायतबारे सर्वोच्चले गरेका फैसलालाई लिएर उहाँले असन्तुष्टि जनाउनुभयो। फैसलाका भाषालाई लिएर पनि उहाँको असन्तुष्टि थियो। प्रधानमन्त्री ओलीले सर्वोच्चको परमादेशका कारण सरकारबाट बाहिरिनु परेको बताउनुभयो। सर्वोच्चको संवैधानिक इजलासले प्रतिनिधि सभा विघटनको मुद्दामा हिजो फैसला गर्दै प्रधानमन्त्रीमा शेरबहादुर देउवालाई नियुक्त गर्न परमादेश जारी गरेको थियो। संविधानको धारा 76 को धारा 5 मा ओली दाबी गर्न अयोग्य रहेको पनि परमादेशमा उल्लेख थियो। आफ्नो कार्यकालमा मुलुकमा चौतर्फे विकास भएको ओलीले दाबी गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। जापानले नेपाललाई 16 लाख डोज कोभिड-19 विरुद्धको अस्ट्राजेनिका खोप दिने भएको छ। विश्व स्वास्थ्य संगठन अन्तर्गतको कोभ्याक्स सुविधा अन्तर्गत सो परिमाणको खोप नेपाललाई उपलब्ध गराउने जापान दूतावासले जनाएको छ। दूतावासले प्रेस विज्ञप्ति जारी गर्दै जापानमा विकास गरिएको सो खोप नेपाललाई उपलब्ध गराइने निर्णय भएको जनाएको हो। तर खोप आयात हुने समय भने खुलिसकेको छैन। नेपाल र जापान बीच लामो समयदेखिको मैत्रीपूर्ण सम्बन्धमा सो खोपको सहयोगले थप टेवा पुग्ने जापानका राजदूत किकुता युताकाले उल्लेख गर्नुभएको छ। खोप सँगै अन्य स्वास्थ्य सुरक्षाका सामग्री समेत उपलब्ध गराइने विज्ञप्तिमा उल्लेख छ। पछिल्लो 24 घण्टामा 2398 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 11,012 जनामा गरिएको परीक्षणमा सो संख्यामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। जस अन्तर्गत 7,058 जनामा पीसीआर तथा 3,954 जनामा एन्टिजेन परीक्षण गरिएको हो। 24 घण्टाका अवधिमा 2078 जना संक्रमण मुक्त भएका छन्। 12 जनाको मृत्यु भएको छ। आज पुष्टि भएका संक्रमित तथा जम्मा परीक्षणका आधारमा संक्रमण दर 22% रहेको छ। यस्तै आजदेखि चीनबाट खरिद गरी ल्याइएको कोरोना संक्रमण विरुद्धको 8 लाख डोज भेरोसेल खोप अभियान सञ्चालन भएको छ। बागमती तथा गण्डकी प्रदेशका जिल्ला स्वास्थ्य कार्यालय माथत खोप कार्यक्रम सञ्चालन गरिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। लुम्बिनी प्रदेशमा आगामी शुक्रबार र शनिबार खोप कार्यक्रम सञ्चालन हुने भएको छ। भेरोसेल खोपको पूर्णताका लागि 2 मात्रा लगाउनु पर्ने प्रावधान छ। 2 मात्रा लगाउनु पर्ने प्रावधान छ। 55 वर्ष उमेर समूहमाथिका सबै नागरिक, विश्वविद्यालय, विद्यालयका प्राध्यापक तथा शिक्षक तथा कर्मचारी, सार्वजनिक यातायातका चालक, सहचालक, अनिवार्य सेवामा रहेका कर्मचारी, वैदेशिक रोजगारमा जाने नागरिकलाई भेरोसेल खोप लगाइने जनाइएको छ। 55 वर्ष माथिका छुटेका सहित 20 लाख बढी जनसंख्यालाई खोप कार्यक्रममा सहभागी गराउने सरकारको लक्ष्य रहेको राष्ट्रिय खोप कार्यक्रमका प्रमुख डाक्टर झलक गौतमले बताउनुभयो। चीनबाट खरिद गरिएको अन्य 32 लाख डोज भेरोसेल खोप आयातको चरणमा छन्। नेपालमा हालसम्म 11,03,130 जनाले कोरोना संक्रमण विरुद्धको खोप पूर्ण मात्रामा लगाएका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बैंकिङ कसुर मुद्दाका फरार प्रतिवादी 2 जनालाई काठमाडौँ र ललितपुरबाट पक्राउ गरेको छ। ललितपुरको महालक्ष्मी नगरपालिका 4 घर भई हाल काठमाडौँ 10 थापा गाउँ बस्दै आएका 49 वर्षीय गणेश मान श्रेष्ठलाई सीआईबीको टोलीले ललितपुरको लामाटारबाट पक्राउ गरेको हो। उनी विरुद्ध उच्च अदालत पाटनले गत फागुन 4 गते बैंकिङ कसुरमा 15 दिन कैद र 55 लाख जरिवाना हुने ठहर गरेको थियो। आफ्नो बैंक खातामा प्रशस्त रकम नभएको थाहा पाउँदै चेक दिएको भन्दै सहारा राणाले श्रेष्ठ विरुद्ध उजुरी दिएकी थिइन्। अदालतको फैसलापछि श्रेष्ठ फरार रहेका थिए। त्यस्तै काठमाडौँ 19 टोखाटोल घर भई शान्तिनगर बस्ने 63 वर्षीय महेन्द्र प्रसाद मिश्रलाई पनि सीआईबीको टोलीले पक्राउ गरेको छ। उनलाई काठमाडौँको महाराजगञ्जबाट पक्राउ गरेको सीआईबीले जनाएको छ। मिश्र विरुद्ध उच्च अदालत पाटनले 2076 मङ्सिर 22 गते बैंकिङ कसुरमा 7 दिन कैद र 52 लाख रुपियाँ जरिवाना हुने ठहर गरेको थियो। त्यसता उनी फरार थिए। फैसला कार्यान्वयनका लागि 2 जनालाई आजै अदालत उपस्थित गराइएको सीआईबीले जनाएको छ। रोल्पा नगरपालिकाले सशस्त्र द्वन्द्व पीडित 289 परिवारको स्वास्थ्य बीमा गरिदिएको छ। अघिल्लो आर्थिक वर्षको लक्ष्य र उद्देश्य अनुसार पीडितलाई राहत प्रदान गर्ने क्रममा बीमा गरिदिएको नगर प्रमुख पूर्ण केसीले बताउनुभयो। नगरले लुम्बिनी प्रदेश अन्तर्गत मुख्यमन्त्री ग्रामीण तथा स्वरोजगार कार्यक्रम मार्फत स्वास्थ्य बीमा गर्न व्यवस्था मिलाएको हो। आदिकवि भानुभक्त आचार्यको 208औं जन्म जयन्ती आज विविध कार्यक्रमको आयोजना गरी मनाइएको छ। सरल नेपाली भाषामा लेखिएको
अध्यायका राजा रामको जीवनीलाई महाजीवनीलाई भावानुवाद सहितको रामायण प्रस्तुत गरेर भानुभक्तले नेपाली जनतालाई ठूलो गुण लगाउनु भएको थियो। पृथ्वीनारायण शाहले भौगोलिक रूपमा एकीकरण गरेको नेपाललाई आदिकवि भानुभक्तले भाषा, साहित्य र संस्कृति मार्फत एकीकरण गर्नुभएको थियो। आचार्य विक्रम सम्वत 1871 असार 29 गते तनहुको चुदिरमघा गाउँमा जन्मनु भएको थियो। आचार्यका वधु शिक्षा, प्रश्नोत्तर, उत्तरमाला, राम गीता, फुटकर रचना लगायतका कृतिहरू प्रसिद्ध रहेका छन्। पश्चिम नवलपरासीको भारतीय सीमावर्ती क्षेत्रबाट प्रहरीले ठूलो परिमाणमा हरियो केराउ बरामद गरेको छ। प्रहरीले जिल्लाको सीमावर्ती बसैया, सेमरी र गेर्मी क्षेत्रबाट 3 दिनमा 180 क्विन्टल केराउ बरामद गरेको हो। जिल्ला प्रहरी कार्यालय पश्चिम नवलपरासीका प्रमुख प्रहरी परीक्षक मनोज कुमार यादवले बरामद गरिएको केराउको बजार मूल्य करिब 22 लाख पर्ने बताउनुभयो। नेपालबाट भारत केराउ निर्यात गर्न पाइँदैन, तर तस्करले सुरक्षा र भन्सारको आँखा छलेर भारततर्फ केराउ पठाउने गरेका छन्। भारतबाट भन्दा नेपालमा केराउको मूल्य सस्तो भएकाले सीमावर्ती क्षेत्रमा अवैध कारोबार हुने गरेको छ। तेस्रो मुलुकबाट केराउ आयात गरेर अवैध रूपमा भारततर्फ निकास गर्न जिल्लामा तस्करहरू सक्रिय भएपछि निगरानी बढाएको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब चितवन डायरीको पालो। चितवन डायरीबाट रमेश कुमार पौडेलको नमस्कार। चितवन राष्ट्रिय निकुञ्ज र यस आसपासको वनभित्र पर्यटक घुमाउने पेसामा संलग्न नेचर गाइडहरूले कोरोना भाइरस विरुद्धको भ्याक्सिन पाउनुपर्ने माग गरेका छन्। सौरा र यस आसपासमा यो पेसामा आबद्ध 700 जना रहेको नेचर गाइड एसोसिएसनका अध्यक्ष राजेन्द्र धामीले जानकारी दिनुभयो। बिना भ्याक्सिन काम गर्दा संक्रमणको जोखिम बढ्ने भन्दै तत्काल भ्याक्सिन उपलब्ध गराउनु पर्ने उहाँहरूको माग छ। चितवन निकुञ्ज वन्यजन्तु अवलोकनका लागि देशको प्रमुख पर्यटकीय गन्तव्य हो। पहिरोले भण्डारा मलेखु चेपाङ मार्गको विभिन्न स्थान भत्काएपछि यातायात सञ्चालनमा समस्या भएको छ। भत्केको सडकबाट ओहोरदोहोर गर्न साह्रै सकस भएको राप्ती नगरपालिका 13 का वडाध्यक्ष सूर्यबहादुर चेपाङले बताउनुभयो। असार 17 गते परेको अविरल वर्षाले सडकका धेरै ठाउँमा पहिरो गएको छ। यो सडक चितवनको उत्तरी पहाड कोराक र लोथरको चेपाङ गाउँ छिजोलेर गएको छ। पूर्व पश्चिम महेन्द्र राजमार्गको भण्डाराबाट सुरु भएर पृथ्वी राजमार्गको मलेखु पुगेको यो सडक 68 किलोमिटर लामो छ। चितवनमा लामखुट्टेको टोकाइबाट हुने डेङ्गु रोगले चालु आर्थिक वर्षमा 243 जना बिरामी भएका छन्। चितवन स्वास्थ्य कार्यालयका भेक्टर कन्ट्रोल निरीक्षक रामकेसीले यो संख्या गत वर्षको साउनदेखि अहिलेको जेठसम्म भएको बताउनुभयो। सफा पानीमा बस्नेर प्राय दिउँसो टोक्ने लामखुट्टेले यो रोग सार्ने गर्दछ। त्यसैले बर्खायाम बढेपछि यो रोगको समस्या झनै थपिने केसीले बताउनुभयो। चितवनमा हरेक 3 वर्षको अन्तरालमा डेङ्गु रोगले प्रकोपको रूप लिने गरेको छ। 2 वर्ष अघि 76 सालको बर्खापछि चितवनमा यो रोग निकै फैलिएको थियो। हेर्दा तितेपाती जस्तो देखिने पार्थेनियम नामको एक खालको झारले खेतबारी बाटोघाटो मात्रै नभएर चितवन निकुञ्जका जनावरहरू चर्ने घाँसे मैदान पनि ढाक्न थालेको छ। यो झार मिचा प्रजातिको भएको र यसले निकुञ्जका धेरैजसो घाँसे मैदान ढाक्न थालेको चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत अन्नाथ बरालले बताउनुभयो। यो झारका बारेमा अध्ययन गर्दै आउनुभएका राष्ट्रिय प्रकृति संरक्षण कोषको सौराहामा रहेको कार्यालयका प्रमुख बाबुराम लामिछानेले घाँसे मैदानमा 6% सम्म यो झार देखिएको बताउनुभयो। अवस्था चितवन डायरीबाट रमेश कुमार पौडेल बिदा हुन्छु। नमस्कार। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। यो साता उतार चढाव खेपिरहेको धितोपत्रा बजारमा आज दोहोरो अङ्कले सुधार आएको छ। बजार परिसूचक नेप्से आज 16.34 अङ्कले बढेर 2871.03 अङ्क पुगेको छ। नेप्से हिजो 45 अङ्कले घटेको थियो। जीवन बीमा बाहेक सबै कम्पनी उपसमूहको उपसूचकमा सुधार आएपछि धितोपत्र बजारमा दबाव परेको हो। आज सबैभन्दा धेरै वित्त समूहको उपसूचक 93 अङ्क, विकास बैंकको 70 र लघु वित्त समूहको उपसूचक 33 अङ्कले बढेको छ। कारोबार रकममा भने ठूलो गिरावट आएको छ। आज कुल 223 कम्पनीको 53,139 कारोबारबाट 5,54,63,56,224 रुपियाँ कारोबार बराबरका 1,23,48,389 किता शेयर बिक्री भएको छ। यसअघि हिजो झण्डै 10 अर्ब बढीको शेयर किनबेच भएको थियो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। दक्षिण अफ्रिकाका पूर्व राष्ट्रपति ज्याकब जुमाले आफूलाई प्रहरीको जिम्मा लगाएपछि सुरु भएको प्रदर्शनका क्रममा 30 जनाको मृत्यु भएको छ। 800 भन्दा बढी पक्राउ परेको बीबीसीले उल्लेख गरेको छ। प्रदर्शन नियन्त्रण लिनका लागि दक्षिण अफ्रिकाका सरकारले
सेना परिचालन गरेको छ। प्रदर्शन भएका क्षेत्रमा अत्यधिक लुटपाट भइरहेकाले अत्यावश्यक वस्तुको अभाव सुरु भएको छ। हिंसा चर्किएका क्वाजुलु नेतल र गाउतेङ राज्यमा सङ्कटकाल नै लगाउनु पर्ने अवस्था नरहेको रक्षा मन्त्री कोसिविकी मासिसा काकुलाले बताउनु भएको छ। भारतका चिकित्सकहरूको संगठनले मुलुकभित्र यात्रा प्रतिबन्ध हटाइएका कारण कोभिड-19 को तेस्रो लहर टार्न नसकिने दावी गरेका छन्। भारतका विभिन्न पर्यटकीय स्थलमा भीड़ लाग्न थालेपछि पुनः अर्को लहर आउने खतरा बढेको हो। मानिसहरूले सार्वजनिक स्थानमा मास्क नलगाएको तथा भौतिक पूर्व दूरी कायम नगरेको भेटिएको छ। भारतमा गत मे महिनामा दैनिक 4 लाख भेटिने गरेको कोभिड-19 संक्रमण हाल 40,000 मा झरेपछि प्रतिबन्धहरू खुकुलो पारिएको छ। प्रतिबन्ध खुकुलो भएका कारण सजगता समेत नअपनाइदा तेस्रो लहरको खतरा बढेको चिकित्सकहरूले चेतावनी दिएका हुन्। अधिकांश स्थानमा लगाइएका प्रतिबन्धका कारण संक्रमण दर कम भए पनि पुनः बढ्न सक्ने संकेत देखिएको हो। भारतमा खोप लगाउन योग्य उमेर समूहका 6% जनसङ्ख्याले मात्रै खोप लगाएका छन्। 22%ले पहिलो मात्राको खोप लगाएका हुन्। अब खेल प्रसङ्ग। जापानमा आयोजना हुने टोकियो ओलम्पिकमा नेपालको झण्डा पौडीकी गौरीका सिंहले बोक्ने भएकी छन्। नेपाल ओलम्पिक कमिटीले पत्रकार सम्मेलन गर्दै ओलम्पिकको उद्घाटनको मार्च पास्टमा गौरीकाले नेपालको झण्डा बोक्ने जानकारी दिएको छ। गौरीकाले दोस्रो पटक ओलम्पिक खेल्न लागेकी हुन्। उनी 2016 को रियो ओलम्पिकमा ओलम्पिककै सर्वाधिक कम उमेरको खेलाडी बनेकी थिइन्। टोकियो ओलम्पिकमा नेपालबाट खेलाडी र अफिसियल गरी कुल 26 जनाको सहभागिता रहने ओलम्पिक कमिटीले जनाएको छ, जसमा 5 खेलाडी र 4 प्रशिक्षक छन्। टोकियो ओलम्पिकमा पौडीबाट गौरीका सँगै अलेक्जेन्डर शाह, एथलेटिककी सरस्वती चौधरी, सुटिङकी कल्पना परिया र जुडोकी सोनिया भट्टले नेपालको प्रतिनिधित्व गर्नेछन्। टोकियो ओलम्पिक जुलाई 23 देखि अगस्त 8 सम्म हुनेछ। अस्ट्रेलिया भ्रमणमा रहेको वेस्ट इन्डिजले टी20 सिरिज जितेको छ। आज भएको तेस्रो टी20 प्रतिस्पर्धामा समेत जित हात पारेपछि सिरिज वेस्ट इन्डिजले जितेको हो। आजको खेल वेस्ट इन्डिजले 6 विकेटले जित्यो। यसअघिका दुईवटा खेलमा वेस्ट इन्डिजले 56 र 18 रनको जित हात पारेको थियो। आजको खेलमा 6 विकेटको हात पार्न सफल उसले 4 म्याचको टी20 सिरिजमा अर्को खेलमा विजय भए सिरिज नै व्हाइट वाश गर्नेछ। विवाह भएको खेलमा टस जितेर पहिले ब्याटिङ गरेको अस्ट्रेलियाले दिएको 142 रनको लक्ष्य वेस्ट इन्डिजले 4 विकेटको क्षतिमा 14.5 ओभरमा भेटाए। उसका लागि क्रिस गेलले सर्वाधिक 67 रन बनाए। अवस्था यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। राति 8 बजे सिक्युरिटी एन्ड क्राइम डायरीका साथमा उपस्थित हुने नै छौं। तबसम्मका लागि साथी सन्तोष र म दिवा बिदा माग्छु। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।